हरे कृष्ण। समस्त भक्तहरूको चरणमा म बल्लभ चैतन्य दास साष्टाङ्ग दण्ड प्रणाम गर्दछु। हरे कृष्ण। हामी सबै यस मृत्युलोकमा आएका छौँ। हाम्रो जन्म भएको छ अनि जसको जन्म हुन्छ त्यसको फेरि मृत्यु निश्चित छ। भगवान श्रीकृष्णले भगवत गीतामा भन्नुहुन्छ, जात स्यहि ध्रुवं मृत्युर ध्रुवं जन्म मृतस्य च। जसको जन्म हुन्छ त्यसको मृत्यु निश्चित छ भने जसको मृत्यु हुन्छ त्यसको पुनः जन्म पनि निश्चित छ। यही कुरालाई औल्याउँदै आद्य शङ्कराचार्यले भन्नुहुन्छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। पुनः जन्म हुन्छ, पुनः गएर माताको गर्भमा त्यसले आश्रय लिन्छ अनि फेरि मृत्यु हुन्छ। यो बारम्बार भइरहन्छ। यो वैदिक सनातन धर्म वेदको निष्कर्ष हो। अर्को शब्दमा भन्ने हो भने तपाईँ दिनभरि लागि पर्नु भएको छ कुनै प्राप्त गर्नको लागि। ऐश्वर्य, पद, सम्पत्ति, धन आदि केही पनि बहाना हुन सक्छ। यसको लागि यी वस्तुहरू प्राप्त गर्नको लागि तपाईँ लागि पर्नु भएको छ। तर यी सबै एक दिन खोसिनेछन्। तपाईलाई प्राप्त पनि हुन्छ। तपाईलाई पुत्र पुत्री प्राप्त होला, तपाईलाई श्रीमती प्राप्त होला, तपाईलाई माता पिता प्राप्त अवश्य हुन्छन् नै, अनि तपाईलाई पद पनि प्राप्त हुन्छ, धन पनि प्राप्त होला। तर त्यो दिन आउँछ जब यी सबै खुसिनेछन्। एक दिनको लागि होइन, 2 दिनको लागि होइन, सधैँको लागि खुसिनेछन्। यस बारेमा सोच्नु, तपाईले मनुष्य शरीर प्राप्त गरिसकेपछि के तपाईको कर्तव्य होइन र? मैले यी वस्तुहरू प्राप्त गर्दछु तर सधैँका लागि खुसिनेछन् भनेपछि म के को लागि यहाँ आएको छु त? मेरो किन जन्म भएको छ? यस बारेमा जिज्ञासा लिनु हामी सबै मनुष्यको कर्तव्य हो। र यही जिज्ञासा लिने सिलसिलामा जब तपाईँ गूढ रहस्य प्राप्त गर्नुहुन्छ, त्यो गूढ रहस्य जसको कारण तपाईको जन्म भएको छ, जसको कारण तपाईलाई यो मानव शरीर दिइएको छ, त्यसको गूढ रहस्य, त्यसको निचोड जब बुझ्नुहुनेछ र त्यो बुझिसकेपछि त्यो रहस्य अन्तर्गत कारण प्राप्त गर्ने सिलसिलामा तपाईबाट हुने गर्ने क्रियाकलापहरू, त्यसलाई धर्म भनेर भनिन्छ। यही धर्म सिकाउनको लागि भगवान श्रीकृष्ण यस भूतरातलमा आउनुहुन्छ। उहाँ स्वयं आउनुहुन्छ अथवा आफ्नो पार्षदहरूलाई पठाउनुहुन्छ। एक पटक होइन, 2 पटक होइन, बारम्बार आउनुहुन्छ। माम उपेत्य दुःखालयम शाश्वतम नाप्नोन्ति महात्मनः। मलाई प्राप्त गरेपछि यस दुःखालय कहिले पनि प्राप्त हुँदैन भनेर भगवानले भन्नुहुन्छ भगवत गीतामा। यस संसारलाई त दुःखालय अर्थात् दुःखको आलय भएको ठाउँ, त्यस्तो स्थल भनेर भगवान श्रीकृष्णले परिभाषित गर्नुभएको छ। आज मलाई भगवान श्रीकृष्णको प्राकट्यको बारेमा केही भन्न मन लागेको छ। श्रीमद् भगवत गीता 4औं अध्यायको पहिलो श्लोकमा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, इमं विवस्वते युगम प्रोक्तवान अहम अव्ययम विवस्वान मन्वे प्राह मनुच्छाक्वे आब्रवीत। अर्थात् मैले यो भगवत गीताको ज्ञानलाई विवस्वानलाई भनेको थिएँ।
अनि पछि विवस्वानबाट अन्यहरूमा मनु हुँदै छ्वाकु हुँदै यो तल आयो। एवं परम्परा प्राप्तम इमं राजस्यो विदुः सकालेनैह महता योगो नष्टः परन्तप। र आउँदा आउँदै यो विभिन्न राजऋषिहरूलाई यो ज्ञान प्राप्त भयो, तर बीचमा यो ज्ञान नष्ट भयो। अनि यो सुनेर अर्जुन अक्षम्म मान्दै भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ, अपरम भवतो जन्म परम जन्म विवस्वतः कथत एतद् विजान्याम त्वमादौ प्रोक्तवान् इति। गीता 4औं अध्यायको 4औं मन्त्र। अर्थात् तिमी भन्दा पहिला त सूर्यदेव भए त भने कथम एतद् विजान्याम, म यसलाई कसरी बुझु कि तिमीले यो ज्ञान पहिला सूर्यदेवलाई भन्यौ। अनि भगवानले भन्नुहुन्छ, बहुनी में विदितानि जन्मानि तव च अर्जुन तान अहम वेद सर्वाणि न त्वं वेत्थ परन्तप। गीता 4:5। अर्थात बहुनी में विदितानि जन्मानि तव च अर्जुन, हे अर्जुन तिमीमा तिमी र म यस धरातलमा एक पटक होइन, दुई पटक होइन, बहुनी धेरै पटक आइसकेका छौं। तान अहम वेद सर्वाणि, त्यो अहम मलाई वेद, मलाई जानकारी, मलाई सबै त्यसको जानकारी छ। न त्वं वेत्थ, हे परन्तप तिमीलाई बरु यसको बारेमा ज्ञान छैन। अजो अपि सन् अव्यय आत्मा भूतानाम ईश्वर अपि सन् प्रकृतिम स्वामधिष्ठाय शंभुवामि आत्माया। गीता 4:6। म त अजो, म त नित्य हूं, म त परमात्मा हूं। भूतानाम ईश्वर अपि सन्, म त ईश्वर हूं। म सबै भूतहरूको, सबै जीवात्माहरूको म ईश्वर हूं। प्रकृतिम स्वामधिष्ठाय, यो प्रकृति जुन मेरो अध्यक्षतामा छ, मया अध्यक्षेण प्रकृति ही सूयते चराचरम। गीता 9:10। मेरो अध्यक्षतामा यो प्रकृति चलायमान छ भन्नुहुन्छ नि। यो प्रकृतिलाई म आफ्नै वशमा गरेर म यस धरातलमा आउँदछु भने तिमीहरूको जन्म, हामी मनुष्यहरूको जन्म, जीवात्माहरूको जन्म प्रकृतिकृत हुन्छ। उसको कर्मको खेल अनुसार उसको पुनरअपि जननम पुनरअपि मरणम, फेरि जन्म फेरि मृत्यु हुन्छ। अनि अगाडि भगवान श्रीकृष्णले भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्ममा ग्लानि हुन्छ, अभ्युत्थानम अधर्मस्य, म अधर्मबाट धर्ममा उत्थान गर्नको लागि म पुनः जन्म लिन्छु। परित्राणायम साधूनां विनाशाय च दुष्कृतां, साधुहरूको परित्राण गर्नको लागि, उद्धार गर्नको लागि, दुष्कृत अर्थात् दुष्टहरूको नाश गर्नको लागि, धर्म संस्थापनार्थाय, धर्मको संस्थापन गर्नको लागि, सम्भवामि युगे युगे, म युग युगमा आउँदछु। जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्वतः तोक्ताद्यहं पुनर्जन्म नैति मामिति। स्वअर्जुन, मेरो जन्म र कर्म त दिव्य हुन्छ हे अर्जुन, तिमीहरू जस्तो होइन। र जसले यो कुरा, यो गूढ रहस्य बुझ्दछ त्यसको पुनर्जन्म पनि हुँदैन भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। गीता 4:6, 4:7, 4:8, 4:9। यही परिप्रेक्ष्यमा भगवान श्रीकृष्णको आजभन्दा लगभग 5000 वर्षभन्दा केही अघि
यस भूतरातलमा उहाँको प्राकट्य भएको थियो। मैले भर्खरै भनेका भगवत गीताका श्लोकहरूले स्पष्ट हुन्छ कि यो त 5000 वर्ष अघिको प्राकट्य त अन्तिम प्राकट्य थियो, पछि पनि हुनेछ र त्योभन्दा अघि धेरै पटक भइसकेका छन्। यो 5000 वर्ष अघिको जुन प्राकट्य थियो भगवान श्रीकृष्णको, यसको बारेमा पनि भागवतले के भन्छ भने वसुदेव र देवकीको गर्भबाट उहाँले यो तेस्रो पटक जन्म लिनुभएको थियो। यही देवकी र वसुदेव जो 2 जन्म अघि सुतपा र पृष्ठको स्वरूपमा हुनुहुन्थ्यो। एक प्रजापति थिए सुतपा, यी सुतपा नै वसुदेव थिए। 12000 दिव्य वर्षसम्म तपस्या गर्दा भगवान श्रीकृष्णले म तिम्रो गर्भमा आउँदछु भनेर आशीर्वाद दिनुभएको थियो। त्यतिखेर सुतपा र पृष्णीले हे कृष्ण, हे नारायण, मलाई तिमी जस्तै पुत्र प्राप्त होस्। भगवान श्रीकृष्ण झैं पुत्र, भगवान श्रीकृष्ण झैं कोही छँदै छैन। गीता 18औं अध्यायको 43औं श्लोकमा अर्जुनले भन्छन् नि, पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यश्च गुरुर्गरीयान् न त्वत्समोऽस्ति अभ्यक्तिकः कुतो अन्यो लोकत्रयी अपि अप्रतिम प्रभाव। हे कृष्ण, न त्वत्समो अस्ति, न तिमी बराबर कोही छ, न अभ्यक्तिकः, न तिमी भन्दा बढी नै माथि नै कोही छ। यजुर्वेदले भन्छ नि, तदैव अग्नि तदादित्य तद्वायुः तत्तु चन्द्रमाः तदैव शुक्रम तद्ब्रह्म त आपः स प्रजापतिः। हे कृष्ण, हे परमदेव, तिमी नै अग्नि हो, तिमी नै आदित्य हो, तिमी नै वायु हो, त तिमी नै चन्द्रमा हो, तिमी नै शुक्र हो, तिमी नै ब्रह्म हो, तिमी नै जल हो, प्रजापति पनि तिमी नै हो। सर्वनिमेषा जग्गिरे विद्युतः पुरुषा दधि। समस्त यस विश्व ब्रह्माण्डमा जाजल्यमान रहेको त्यो ऊर्जा रूपी विद्युत पनि तिमी नै हौ। नैनमूर्ध्व न तिर्यञ्च न मध्ये न परिचक्रवत् न तस्य प्रतिमा अस्ति यस्य नाम महतस्यः। तिमीभन्दा न माथि छ कोही, तिम्रो न छेउ बराबर हुने कोही छ, र तिमीभन्दा तल कोही छ। न तस्य प्रतिमा अस्ति, तिम्रो बराबरी त कोही छँदै छैन। यस्तो भगवान नारायण श्रीकृष्ण हुनुहुन्छ। अनि सुतपा र पृष्णीबाट भगवान नारायणलाई, श्रीकृष्णलाई तिमी जस्तै पुत्र प्राप्त होस् भन्दाखेरि उहाँ बराबर पुत्र त कोही छँदै छैन भने भगवान श्रीकृष्णले ठिक छ म नै आउँछु भनेर आउनुभयो र पहिलो पटक सुतपा र पृष्णीको पुत्र स्वरूपमा पृष्णी गर्भ भएर आउनुभयो भने दोस्रो पटक कश्यप र अदितिको पुत्रको रूपमा उपेन्द्र अर्थात् भगवान वामनको स्वरूपमा उहाँ आउनुभएको थियो भने यो तेस्रो पटक त्यही कश्यप र अदिति, त्यही वसुदेव र देवकीको पुत्रको स्वरूपमा श्रीकृष्ण स्वरूपमा यहाँ प्राकट्य हुनुभएको थियो। यो प्राकट्य हुँदाखेरि पनि विचित्रको लीला भएको छ। भगवान श्रीकृष्ण 8औं गर्भको रूपमा आउनुभएको थियो। 7औं गर्भमा स्वयं अनन्त शेष उहाँ आउनुभएको थियो भने 6 पुत्रहरू यी देवताहरू आएका थिए। यिनीहरू ब्रह्माजी जब आफ्नै सृष्टि उप कामातुर भए त्यो देखेर उपहासमा लागेका हुनाले 6 देवताहरू श्राप स्वरूप आउनु परेको थियो। उनीहरू मारिए। यही अवस्थालाई उद्धृत गर्दै श्रीमद् भागवतले भन्छ, हतेषु षट्सु बालेषु देवक्य औग्रस्यनिना सप्तमो वैष्णवम धाम यम अनन्तम
प्रचक्षते। भागवत 10औं स्कन्धको 2रो अध्यायको 4औं र 5औं मन्त्र। अर्थात् हतेषु षट्सु बालेषु 6 जना बालकहरूको हत्या गरिसकेपछि देवक्या उग्रसेनका सेनाहरूले सप्तमो वैष्णवम धाम इयम अनन्तम प्रचक्षते। 7औं गर्भको रूपमा स्वयं शेषनाग, स्वयं अनन्त शेष उहाँको प्राकट्य हुन जान्छ। अनि त्यसपछि भगवान श्रीकृष्णले आफ्नो योगमाया शक्तिलाई बोलाउनुहुन्छ अनि भन्नुहुन्छ, देवक्या जठरे गर्भ शेषाख्यम धाम मामकम तत् सन्निकृष्य रोहिण्या उदरे सन्निवेशय। देवकीको गर्भमा शेषाख्यम धाम मामकम, अनन्त शेष जो मेरो नै विस्तार हो उसको प्राकट्य भएको छ। तत् सन्निकृष्य, उसलाई तुरुन्तै रोहिण्या उदरे सन्निवेशय, रोहिण्याको गर्भमा सारिदेऊ। अथ अहम अंश भागेन देवक्या पुत्रताम शुभे, म त्यसपछि आफ्नो अंश स्वरूपमा म देवकीको गर्भमा जानेछु। प्राप्स्यामि त्वम यशोदायाम नन्दपत्न्याम भविष्यसि, र तिमी चाहिँ त्यो भइसकेपछि यशोदा नन्दपत्नीको गर्भमा गएर बस्नु। भागवत 10औं स्कन्धको 2रो अध्यायको 8औं र 9औं मन्त्रहरू। अनि भगवानले आफ्नो योगमाया शक्तिलाई भन्नुहुन्छ, आचिष्यन्ति मनुष्यास्त्वाम सर्वकाम वरैश्वरीम धूपोपहार बलिभिः सर्वकाम वर प्रदाम। हे मेरो योगमाया शक्ति, तिमीलाई कलियुगमा आचिष्यन्ति मनुष्यास्त्वाम, मनुष्यहरूले तिम्रो पूजा गर्नेछन्। सर्वकाम वरैश्वरीम, तिमीलाई समस्त आफ्ना सुखहरू पूरा गर्ने ईश्वरको स्वरूपमा पूजा गर्नेछन्। धूप उपहार बलिभिः, तिमीलाई धूप उपहार र बलि आदिले पूजा गर्नेछन्। सर्वकाम वर प्रदान, र तिमी यी मनुष्यहरूको इच्छा पूरा गर्नेछौ। नाम ध्येयानि कुर्वन्ति स्थानानि च नराभुवि, तिम्रो नाम धेरै हुनेछ, स्थान अनुसार फरक फरक हुनेछ। दुर्गा इति भद्रकाली इति विजया वैष्णवी इति छ। कसैले तिमीलाई दुर्गा भन्नेछन्, कसैले भद्रकाली भन्नेछन्, कसैले विजया भन्नेछन् अथवा वैष्णवी भन्नेछन्। कुमुदा चण्डिका कृष्णा माधवी कन्निका इति च, कसैले कुमुदा चण्डिका कृष्णा माधवी कन्निका आदि नामले तिमीलाई बोलाउनेछन्। माया नारायणी शानी शारदा इति अम्बिका इति छ, कसैले तिमीलाई माया नारायणी अथवा ईशानी अथवा शारदा अम्बिका आदि तिमीलाई नामहरूले तिमीलाई पुकारा गर्नेछन्। श्रीमद् भागवत महापुराण 10औं अध्यायको 2रो स्कन्धको 12औं मन्त्र। यसरी भगवानले आशीर्वाद दिनुहुन्छ आफ्नो योगमाया शक्तिलाई। अर्थात् यस संसारमा जति पनि देवीहरूको पूजा गर्दछौँ हामी सबै भगवान श्रीकृष्णको योगमाया शक्ति हुनुहुन्छ। अनि भागवतले अगाडि भन्छ, भगवान अपि विश्वात्मा भक्तानाम अभयङ्करः आविशेष अंश भागेन मन आनक दुन्दुभेः। भागवत 10:2-16। अर्थात् सबै विश्वका भगवान अपि विश्वात्मा भक्तानाम अभयङ्करः, सबै भक्तहरूको रक्षा गर्ने, सबै भक्तहरूको भय नाश गर्ने त्यस्ता भगवान अविशेष अंश भागेन आफ्नो पूर्ण अंश स्वरूपमा आउनुभयो। मन आनक दुन्दुभेः, आनक दुन्दुभे अर्थात् वसुदेवको मनमा सबैभन्दा पहिला उहाँको अवतरण हुन्छ। भगवान श्रीकृष्ण सबैभन्दा पहिला वसुदेवको मनमा उदाउनुहुन्छ। त्यसपछि भागवतले अगाडि भन्छ, सा देवकी सर्वजगन्निवास निवास भूता। भागवत 10:2-19। त्यसपछि
ती श्रीकृष्ण देवकीको जठरमा जानुहुन्छ। ती श्रीकृष्ण सर्वजगन निवास भूता, जसमा सबै संसारले निवास गरेको छ, उहाँ देवकीको उदरमा जानुहुन्छ। अनि त्यसपछि समय बित्छ र आफ्नो समय आएपछि भगवान श्रीकृष्णको प्राकट्य हुन्छ। भागवत 10औं स्कन्धको 3रो अध्यायको 9 मन्त्रले भन्छ, तम अद्भुतम बालकम अम्बुजक्षणम चतुर्भुजम शङ्खगदा आदियुधायुधम श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशोभगं मार्ह वैदुर्य किरीटकुण्डल त्वयिषा परिष्वक्तः शस्त्रकुन्तलम् उद्दाम काञ्चाङ्गदकङ्कणा आदिभिः विरोचमानं वासुदेव यक्षत। 10औं स्कन्धको 3रो अध्यायको 9औं मन्त्र, अर्थात् त्यहाँ चतुर्भुज भगवान श्रीकृष्णको प्राकट्य हुन्छ। त्यसपछि तम अद्भुतम बालकम अम्बुजक्षणम, त्यो कमल नयन आँखा भएका श्रीकृष्ण, चतुर्भुजम शङ्ख गदा आदि युधायुधम, शङ्ख गदा पद्म चक्रले सुभूषित भएका, 4 हात भएका, श्रीवत्सलक्ष्मम श्रीवत्सले सजिएका, गलशौभि कौस्तुभम कौस्तुभ मणिले सजिएका, पीताम्बरम पीताम्बर लगाएका, सान्द्र पयोद सौभगम त्यो कालो नीलो वर्णको, महार्ह वैदुर्य किरीट कुण्डल त्यो मणि लगाएको कानमा वैदुर मणि, त्वयिषा परिष्वक्त शास्त्र कुन्तलम, अनि त्यो घुङ्रिएको बाल, त्यो घुङ्रिएको कपाल, उद्दाम काञ्च अङ्गद कङ्कणा आदिभि, उद्दाम कम्बरमा, काञ्च पाखुरामा, अङ्गद कङ्कणा आदिभि नाडीमा विभिन्न मणिहरूले सजायमान भएका, विरोचमानम वासुदेव यक्षत, वासुदेवले त्यस्ता चतुर्भुज भगवान श्रीकृष्णको दर्शन गर्दछन्। अनि यो देखेर दुवै वसुदेव र देवकीले भगवान श्रीकृष्णको नमन गर्दछन्। त्यतिखेर त्यहाँ समस्त देवी देवताहरूको प्रादुर्भाव हुन्छ। ब्रह्मा भवश्च तत्र एत्य, ब्रह्माजी आउनुहुन्छ, भवश्च शिवजी पनि त्यहाँ आउनुहुन्छ, तत्र एत्य त्यहाँ आए, मुनिभि नारद आदिभिहि, नारद आदि मुनि महर्षिहरूको त्यहाँ प्राकट्य हुन्छ, आगमन हुन्छ भगवानको त्यो स्वरूपको दर्शन गर्नको लागि। देवेहि सनुचरैः, समस्त देवी देवताहरू आफ्नो अनुचरहरू सहित साकम विष्णम मेडयन्, देवकी र वसुदेवले अनि भगवानलाई बिन्ती गर्छन्, हे कृष्ण, अब तिमी बालक स्वरूपमा आइजाऊ, यो चतुर्भुज यो स्वरूप, हामीलाई त पुत्र चाहिएको छ। भगवान आत्माया पित्रोह समपश्यतोह, अनि भगवान आफ्नै शक्तिले पित्रोह समपश्यतोह, देवकी वसुदेव आदिहरूले देख्दा देख्दै सद्यो बभुव प्रकृतः शिशुः, अनि उनी सानो शिशुको स्वरूपमा भगवान श्रीकृष्ण आउनुहुन्छ। यो भगवानको दिव्य प्राकट्यको बारेमा मैले भागवतबाट केही अंश यहाँहरू समक्ष प्रस्तुत गरेँ। हामी भगवानको गुण, नाम, धाम, रस, लीला आदिमा जति रमाउँछौँ नि, त्यति हामीलाई आफ्नो स्वधर्म प्राप्त हुन्छ। भगवानको लीलामा रमाउनु, भगवानको बारेमा विवेचना सुनेर तरङ्गित हुनु, यो वास्तवमा हाम्रो आफ्नो धर्म हो। यदि हामी रमाउँदैनौँ भने यो बुझ्नु छ कि सांसारिक सतो रजो तमो
आदि गुणहरूको लिप्तताको कारण म विचलित भएको छु। म आफ्नो स्वधर्मबाट विचलित भएको छु, टाढा गएको छु। पिता अहमस्य जगतो माता धाता पितामह। भगवान श्री कृष्ण हामी सबैको पिता माता हुनुहुन्छ। नारायणो माता पिता भ्राता निवासः। शुभालोपनिषद 6:4। उहाँले भन्नुहुन्छ म सबैको बीच प्रदाता पिता हुँ। हाम्रो जन्म भगवान श्रीकृष्णसँग मिलनको लागि नै भएको हो। हामी हाम्रो पितासँग बिछडिएका छौँ। हामी टाढा भएका छौँ हाम्रो आफ्नो पितासँग, आफ्नो मातासँग, आफ्नो सखासँग, आफ्नो सुहृदसँग। उहाँ सबै भगवान श्रीकृष्ण हुनुहुन्छ। मेरो भगवान श्रीकृष्णसँग मेरो मेरो जुट्नु पाउनु, उहाँसँग फेरि एकीकृत हुन पाउनु, यो नै हाम्रो परम लक्ष्य हो। आजकल विभिन्न धर्महरूको व्याख्या भएको छ। भगवान श्रीकृष्णसँग जुट्न पाउनुको लागि भक्ति गर्नु, यो नै वास्तविक धर्म हो। भागवत पहिलो स्कन्धको दोस्रो अध्यायको 24औं मन्त्रले भन्छ, सबै पुंसान परो धर्म यतो भक्तिराजुच्छजे अहैतुक्य प्रतिहता युयात्मा सम्प्रसिद्धति। सबै पुंसान परो धर्म, सबै मनुष्यहरूको परो धर्म के हो त? यतो भक्तिराधुच्छजे, त्यस अधुच्छज श्रीकृष्णको भक्ति गर्नु नै हाम्रो परम धर्म हो। अहैतुक्य अप्रतिहता युयात्मा सुप्रसिद्धति। त्यो धर्म कस्तो हुनु पर्यो? अहैतुकी हुनु पर्यो, बिना हेतुको, अप्रतिहत हुनु पर्यो, निरन्तर हुनु पर्यो। अनि त्यस्ता भक्तहरूले भगवान श्रीकृष्ण प्राप्त गर्दछन्। श्रीमद् भागवतमा 11औं स्कन्धको 14औं अध्यायको पहिलो मन्त्रमा उद्धवले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, वदन्ति कृष्ण श्रेयांसी बहुनी ब्रह्मवादिनः तेषां विकल्पप्रधान्यामुताहो एक मुख्यता। हे कृष्ण, आजकल धेरै धर्महरू देखिएका छन्, तर त्यसमा कुन चाहिँ नि प्रमुख हो, कुन चाहिँ उपधर्म हो? के सबै धर्म ठिकै हुन्? यसमा भगवान श्रीकृष्णले उत्तर दिँदै भन्नुहुन्छ, भागवत 11औं स्कन्धको 14औं अध्यायको तेस्रो मन्त्रमा भन्नुहुन्छ, कालेन नष्टा प्रलय वाणीयं वेद संहिता मयि आदौ ब्रह्मणे प्रोक्ता धर्मो यस्यां वदात्मकः। कालेन नष्टा प्रलय, काल अनुसार जुन वास्तविक धर्म थियो त्यसको प्रलय भयो, वेदको वाणी नष्ट भयो। मै आदौ ब्रह्मणे प्रोक्ता, मैले त पहिला आदौ आदि ब्रह्माजीलाई भनेको नै थिएँ, धर्मो यस्याम मदात्मकः, मलाई मेरो भक्ति गर्नु, मलाई पुज्नु नै धर्म हो भनेर। तेन प्रोक्ता स्वपुत्राय मनवै पूर्वजाय स ततो भृगादयो आग्रहन् सप्त ब्रह्म महर्षयः। अनि ब्रह्माजीबाट 4 कुमार आदि हुँदै पुत्रहरूमा यो ज्ञान प्राप्त भयो। अनि ततो भृगादयो, भृग आदि ऋषिहरूलाई यो ज्ञान प्राप्त भयो। सप्त ऋषिहरूलाई यो ज्ञान प्राप्त भयो। तेभ्यः पितृभ्यस्तत्पुत्रा देवदानव गुह्यकाः। अनि पछि यो ज्ञान तल आयो, पिताबाट पुत्रलाई, देवलाई, दानवलाई, गुह्यकाहरूलाई। मनुष्यः सिद्ध गन्धर्वाः सविद्याधर चारणाः। मनुष्यहरूलाई, सिद्ध गन्धर्वहरूलाई, विद्याधर चारणहरूलाई। किन्देवः किन्नरा नागा रक्ष किम पुरुषादयः। किन्देवहरूलाई, किन्नरहरूलाई, नागहरूलाई, राक्षसहरूलाई, किम पुरुषहरूलाई। वैयस्तेषां प्रकृतयो रजः सत्तमो भुवः। यसरी व्यक्तिहरूले आफ्नो प्रकृतिसँग कस्तो उनीहरूको लटपटाहट भएको छ, सतो रजो तमो कुन गुणसँग ती व्यक्तिहरू लागेका छन्, त्यो अनुसार आफ्नै ढङ्गले धर्मको व्याख्या गर्न थाले। याभिर्भूतानि भिद्यन्ते भूतानां पतयस्तथा
यसरी यसरी विभिन्न जीवात्माहरूमा मैले भनेको धर्म यस्या मदात्मकः, ब्रह्माजीलाई त वास्तवमा भनेको धर्म त्यो थियो। सबैको धर्म मदात्मकः, मलाई पुज्नु नै धर्म हो भन्ने थियो। तर यो तल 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 जाँदा जाँदा यसमा व्यक्तिहरूले आफ्नै आफ्नै मतको प्रयोग गर्न थाले। यथा प्रकृति सर्वेषां चित्रा वाचः श्रवन्ति, यसरी व्यक्तिहरूले आफ्नो आफ्नो तरिकाले धर्मको व्याख्या सुन्न थाले। एवं एवं प्रकृति वैचित्र्यात्, यसरी प्रकृति अनुसार विद्यन्ते मतयो नृणाम, यसरी व्यक्तिहरूले आफ्नो आफ्नो मत प्रकट गर्न थाले। पारम्परेण केषाञ्चित् पाखण्ड मतयो परे, अनि हुँदा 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 पाखण्डी मतहरू पनि आउन थाले। वास्तविक धर्म के थियो? धर्मो यस्यां मदात्मकः। श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 14औं अध्यायको तेस्रो 11:14:4, 11:14:5, 11:14:6, 11:14:7, 11:14:8 का मन्त्रहरूले यो कुरा भनेको छ। धर्मम मेके यशश्चान्ये कामम सत्यम दमम समम। कसैले भन्छ कामना पूर्ति गर्नु धर्म हो, कसैले भन्छ होइन होइन यश प्राप्त गर्नु धर्म हो, होइन सत्य बोल्नु धर्म हो, होइन सबैले समानता देख्नु धर्म हो। अन्य वदन्ति स्वार्थ वा ऐश्वर्य त्याग भोजनम। कोही भन्छन् अन्य वदन्ति स्वार्थ आफ्नो आफ्नो जीविकोपार्जन गर्नु धर्म हो, वा ऐश्वर्य अथवा व्रत लिएर निराहार बस्नु धर्म भयो। केचित् यज्ञम तपोदानम, कसैले दान गर्ने धर्म हो भन्छ, कसैले यज्ञ गर्नु धर्म हो भन्छ, कसैले तप गर्नु धर्म हो भने। यसरी विभिन्न नियमहरू आए। भगवान श्रीकृष्णले अगाडि भन्नुहुन्छ, न साधयति माम योगो न सांख्यम धर्म उद्धव न स्वाध्यायस्तपस्त्यागो यथा भक्तिर्मम ऊर्जिता। भागवत 11:4-20। मलाई न योग साधनाबाट पनि प्राप्त गर्न सकिन्छ, न स्वाध्यायस्तपस्त्यागो, न तपस्या गरेर न त्याग गरेर, यथा भक्तिर्मम ऊर्जिता, मलाई भक्ति गरेर मात्र प्राप्त गर्न सकिन्छ। भक्त्या अहम एकया ग्राह्यः, भक्त्या जसले भक्ति गर्दछ भक्तहरूले अहम मलाई एकया त्यसले मात्र ग्राह्य मलाई प्राप्त गर्न सक्दछ। 11:4-20, 11:4-21। किम विद्यते किम आचष्टे किम अनुद्धे विकल्पयात्। 11:21-42 भागवत। किम विद्यते, कर्मयोगबाट, कर्मयोगी सिद्धान्तबाट त्यो अन्तिममा जानिने को हो? अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। गीतामा भन्नुहुन्छ नि, म नै सबै यज्ञहरूको भोक्ता र प्रभु मै हुँ। किमाचष्टे, उपासना काण्डबाट अन्तिममा जानिने को हो? यम ब्रह्मा वरुणीन्द्र रुद्र मरुतः स्तवन्ति दिव्यैः स्तवैर् वेदैः साङ्ग्य पदो क्रमोपनिषदैर् गायन्त्यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः भनेर त यहाँहरूले भन्नु नै गर्नुभएको छ। ब्रह्मा वरुण शिव सबैले जसलाई पूजा गर्दछन्, सामवेदले जसको गीत गाउँछ, उपनिषदहरूले जसको गीत गाउँछ, जसको छेउ पनि पत्ता लगाउन सक्दैनन्, पुच्छर पनि पत्ता लगाउन सक्दैनन्, त्यस्ता भगवानको सबैभन्दा पहिला म नमस्कार गर्दछु भनेर जुन मन्त्र तपाईले बोल्नुहुन्छ त्यही यहाँ छ। किम विद्यते, कर्मकाण्डबाट पद्धतिबाट पूजित हुने त्यो अन्तिम भोक्ता को हो? किम आचष्टे, उपासना गर्दा कसको उपासना गरिन्छ त्यो अन्तिम तत्त्व को हो? किम अनुद्धे, ज्ञानीहरूले, ज्ञान मार्गमा रहेका ज्ञानीहरूले कसको सबैभन्दा अन्तिम तत्त्वको उपासना गर्छन्। अनि भगवान आफै भन्नुहुन्छ, इति अस्य हृदयं लोके नान्यो मदभेद कश्चन माम विद्यते विद्यते माम। त्यो पूजा गरिने
यो कर्मकाण्ड विधिबाट उपासकहरूले, ज्ञानीहरूले, यी सबैले पुज्ने त्यो अन्तिम मै हुँ। माम विद्यते विद्यते माम, विकल्पया अपोहयते त्वहम्। तिनीहरूले जे होइन भनेर जसलाई नकारा गर्दछन् त्यो नकारिने वस्तु पनि मै हुँ, र जो हो भनेर पूजा गर्दछन् त्यो वस्तु पनि मै हुँ। एतवान शब्द वेदार्दः शब्दास्थाय माम विदाम। समस्त वेदहरूले त्यो परम तत्व जसको व्याख्या गरेको छ त्यो मै हुँ। हवस् त भगवान श्रीकृष्णको बारेमा केही भन्ने मौका मैले प्राप्त गरेँ। यहाँहरूले केही सुनिदिनु भयो। यहाँहरूको सबैको चरणमा म पुनः साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरे कृष्ण हरे शरण।